हेलो हाई नमस्ते सबैलाई स्वागत छ मेरो भिडियोमा। यो भिडियोमा चाहिँ आज हामी कसरी लेयर मार्क्सिङ गर्ने भनेर सिक्छौँ हैन। अब यो सिकौँ है त। धेरै कफ नगरिकन कन्टेन्टतिर आउँदा रमाइलो हुन्छ हैन। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि मसँग भएको इमेजलाई मैले खोलिहालेँ। यो इमेजलाई मैले लोड गरेँ। तपाईहरुलाई यो इमेजको लिंक म डिस्क्रिप्सनमा राख्दिन्छु। onflash र pixlate.com बाट डाउनलोड गर्छु हैन। तपाईहरु पनि त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब के गर्नुपर्छ भन्दाखेरि सिलेक्सन टुल युज गर्ने, त्यसपछि ट्याङ्गले लाएर यो बाटोलाई सिलेक्ट गर्ने हैन। एक बाटो भन्दा बाहिर गयो मेरो फेरि यो समस्या दिइहाल्यो। यसलाई यता आउनुस् हैन, यसरी सिलेक्ट गर्नु अनि यहाँनिर कता बाहिर सिलेक्सन गएको छ हैन। बाहिरको सिलेक्सन पनि चाहिन्छ फेरि अलिअलि, नभए यो रोड जस्तो देखिदैन। अलिकति बाहिर जाँदा नि हुन्छ, लग्दा नि हुन्छ, किनकि हाम्रो पानीमा छ हैन। मोडल हाम्रो पानीमा छ, त्यही भएर यो रफ सिलेक्सन गर्दा पनि त्यस्तो फरक नपर्ला। अब यति सिलेक्सन भयो। सिलेक्सन भएपछि मैले यसलाई लेयर अनलक गर्नु पर्थ्यो, मैले बिर्सेछु, सो सरी। अब सिलेक्सन भइसक्यो। त्यो सिलेक्सनलाई CTRL जे गर्ने एउटा डुप्लिकेट बनाउने। अब हाम्रो मोडललाई चाहिँ ड्र्याग गरेर हाल्दिने हैन। हजुरको कहाँनिर छ त्यहीँबाट हाल्नु होला हैन। मेरो चाहिँ मोडल यहाँनिर छ, मैले चाहिँ यसलाई यसरी यहाँनिर लगेर राख्थेँ। राखेपछि यसलाई जुम आउट गरेँ मैले CTRL र माइनस थिचेर। अब यसलाई एडजस्ट गर्ने हैन, यो पिक्चरसँग एडजस्ट गर्ने अनि यसलाई ठुलो बनाइदिने अनि पछि यसलाई अलिक तलतिर झार्दिने है, तलतिर हाम्रो रोडसँग ठ्याक्कै हुनु पर्यो। अनि त्यसपछि यसलाई इन्टर गरिदिने। अब हाम्रो यहाँ एउटा मार्क्स क्रिएट गर्नुपर्छ। यहाँनिर मुनि मार्क्स छ, मेरो क्यामेराले छिर्यो, मैले हजुरहरूलाई देखाउन सकिनँ। यहाँनिर मार्क्स थिचेपछि यहाँनिर एउटा प्लास्टिक आउँछ है, यो यहाँनिर मार्क्स हुन्छ है। यसलाई एड न्यू मार्क्स भन्छ, एड लेयर मार्क्स है, यसमा थिचिदिनु होला। त्यसपछि हजुरहरू ब्रसमा आउनु होला हैन। त्यसपछि यसलाई सजिलै मेट्न सकिन्छ है। हाम्रो यहाँ प्लास्टिक खप्टेको जस्तै हो कि, एउटा लेयरको माथि अर्को लेयर खप्टेको जस्तो लेयर मार्क्स गर्न मिल्यो हैन। त्यसपछि यसरी हामी यसलाई मेट्न सक्छौँ है। अझै जुम गरेर ध्यान दिएर हैन काम गर्न सकिन्छ। अब हामीलाई बाटो के अरे यो मोडलको चाहिएको छैन त हैन। मोडल बाहेक अरूको चाहिएको छैन, यसलाई हटाइदिउँ। अब यसलाई इन्भर्स गरौँ, सिलेक्सन गरौँ, त्यो बाहेक अरू चाहिएको छैन, त्यही भएर सिलेक्सन गरेर यसलाई यसो गरिदिउँ। मैले यहाँनिर आउनुपर्छ है, म यहाँनिर हुनुपर्छ मार्क्सिङ गर्नको लागि। अनि यसरी आएर मजाले हटिहाल्यो हैन। अझै यसलाई राम्ररी गर्न सकिन्थ्यो है, मैले यहाँ राम्ररी गरिनँ, त्यो मेरो मिस्टेक थियो। अब यसलाई यसो गर्न सकियो, त्यो अघि मैले ख्यालमा गरेँ। अब यसरी गर्न मिल्यो हैन। यसरी यहाँ रोड जस्तो बनाउनु मिल्यो हैन।